हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 मैथमेटिक्स को प्रोडक्ट अफ टू वेक्टर्स को प्रब्लम्सहरु सल्भ गर्न लागिरहेछौं र यो प्रब्लम्सहरु एकदम इम्पोर्टेन्ट छ एक्जाम को पोइन्ट अफ व्यू मा र तपाईहरुलाई चाहिँ म बिस्तारै बिल्ड अप गराउँदै जान्छु। प्रत्येक प्रब्लम कसरी सल्भ गर्न सकिन्छ एउटा इजी लेभल देखि माथि माथि लादै गर्छु। सो सबै प्रब्लम्सहरु हेर्दै जानु होला, सल्भ गर्दै जानु होला है। सो सुरुमा हामीले के सोधेको छ, स्केलर प्रोडक्ट अफ इच अफ फलोइङ भेक्टर्स। सो अलिकति स्केलर प्रोडक्ट भनेको के हो त्यो कुरा बुझ्नु पर्छ। स्केलर और यसलाई चाहिँ डट प्रोडक्ट भनेर पनि भन्छ। स्केलर और डट प्रोडक्ट भनेको चाहिँ जेनरली यसलाई सपोज दुईटा भेक्टर छ एबी, यो जुन एउटा डट सिम्बल छ, यो डट सिम्बलले यिनीहरुको प्रोडक्ट भेट्ने भएर यसलाई चाहिँ डट प्रोडक्ट भन्छ। स्केलर प्रोडक्ट भनेको जब म यो दुईटा भेक्टरलाई यसरी डट को सिम्बल राख्छु, यसले मलाई एउटा स्केलर भ्यालु दिन्छ। ठीक छ। सो स्केलर प्रोडक्ट भन्नुको मतलब के हो त, जब दुईटा भेक्टरलाई म डट युज गरेर त्यसको प्रोडक्ट भेट्छु त्यति बेला यसले मलाई एउटा स्केलर भ्यालु दिन्छ। जेनरली डट प्रोडक्ट भनेको चाहिँ एउटा प्रोजेक्सन को कन्सेप्ट दिन्छ यसले। ठीक छ, प्रोजेक्सन को कन्सेप्ट दिइरा हुन्छ। सपोज कस्तो भन्दाखेरि तपाई उभिराख्नु भएको छ, तपाईमाथि कसैले लाइट पार्यो, भित्तामा तपाईको एउटा छाया बन्छ हैन। त्यो छाया बन्नु भनेको चाहिँ के हो त, प्रोजेक्सन भन्नु हो। ठीक छ। सो त्यो प्रोजेक्सन कसरी बन्यो भन्ने फर्मुला कसैले तपाईलाई म्याथमेटिकल सोध्यो भने तपाईले भन्न सक्नुहुन्छ त्यो एउटा स्केलर प्रोडक्ट हो अथवा डट प्रोडक्ट को टर्म्समा भेटियो भनेर। यसलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको सपोज यो भेक्टर छ, यो भेक्टरका कम्पोनेन्ट्सहरु, ए भेक्टरको कम्पोनेन्ट्स a1 a2 छ र बी भेक्टरको कम्पोनेन्ट b1 b2 छ भने यसको स्केलर प्रोडक्ट भनेको a1 b1 प्लस a2 b2 हुन्छ। ठीक छ। त्यसैगरी मैले अर्को कम्पोनेन्ट a3 पनि थप्दिए अरे, थर्ड कम्पोनेन्ट थप्दिए भने के हुन्छ त, a3 b3 यसरी थपिदिन्छ। फोर्थ कम्पोनेन्ट थपे भने पनि यतापट्टि फोर्थ कम्पोनेन्ट को सम नै हुन जान्छ। अनि अर्को तरिका भनेको a डट b छ भने मैग्निट्युड अफ ए मैग्निट्युड अफ बी इन्टु कस थीटा हुन्छ र थीटा भनेको चाहिँ एंगल बिट्विन ए र बी। सपोज यो मेरो ए भेक्टर भयो, यतापट्टि मेरो बी भेक्टर भयो भने मैले यतापट्टि प्रोजेक्सन भनेको चाहिँ 90 डिग्री बी तिर ताने भने यो जुन भ्यालु छ यो भ्यालुले मलाई के दिन्छ त, एउटा प्रोजेक्सन को भ्यालु दिन्छ। ठीक छ। सो डट प्रोडक्ट भनेको एउटा प्रोजेक्सन भेट्नु जस्तो हो। सो अघि भने जस्तै सिम्पल प्रब्लम्सहरुबाट हामी स्टार्ट गर्छौं। सो पहिलो जुन यो दुईटा भ्यालु छ यसको स्केलर प्रोडक्ट भेट्नुको मतलब हामीले के गर्छौं, 3 into 2 plus 4 into 1 गर्छौं। ठीक छ। 3 into 2 is equals to 4 into 1 भनेको मतलब 6 plus 4 is equals to 10 दिन्छ। यो दुईटा भेक्टर क्वान्टिटी हो तर अन्तिममा यसले एउटा स्केलर क्वान्टिटी दिन्छ। त्यसैगरी यतापट्टि -3 to 1 1 to 3 छ। सो -3 into 1 plus 2 into 2 plus 1 into 3 दिन्छ। यसको मतलब -3 plus 4 plus 3 भन्नुको मतलब 4 चाहिँ यसको भ्यालु हुन्छ। त्यसैगरी यो दुईटाको हामीले स्केलर प्रोडक्ट भेट्यौं भने यसलाई चाहिँ मैले यसरी सुरुमा रिप्रेजेन्ट गरे 5i plus 2j plus 3k into -2i minus 3j plus 6k। सो यहाँनेर एउटा कुरा अलिकति बुझ्न जरुरी छ, मैले अर्को फर्ममा यो cos थीटा को फर्ममा रिप्रेजेन्ट गरेको थिए हैन। सो i र i भेक्टर को बारे मैले हेरे, i र i भेक्टर को एंगल कति हुन्छ, 0 डिग्री हुन्छ र यसले के दिन्छ, यहाँ cos 0 दिन्छ। i र j अथवा i र k अथवा सेम भेक्टर बाहेक डिफरेन्ट भेक्टर i j j र k बाहेक अरु भेक्टर आयो भने तिनीहरुको एंगल कति हुन्छ, 90 डिग्री हुन्छ। यो i र j भयो, यो k भयो हैन, कति हुन्छ त एंगल, 90 डिग्री हुन्छ। सो जब यस्तो खालको भ्यालु आउँछ दुईटा भेक्टरको बीच एंगल 90 डिग्री हुन्छ, 0 हुन्छ नि। सो डट प्रोडक्टमा के हुने रहेछ, यदि सेम भ्यालु आयो भने अथवा सेम हामीले युनिट भेक्टरहरुसँग मल्टिप्लिकेसन गरिरहेछौं भने त्यति बेला यसले मलाई एउटा म्याक्सिमम भ्यालु दिन्छ। डिफरेन्ट मल्टिप्लाई भयो भने 0 दिन्छ हैन। सो यही कन्सेप्टले हामी गर्छौं। यहाँ 5 into 5i into -2i छ, i कति हुन्छ त, cos 0 भनेको 1 दिन्छ। सो यहाँनेरि -10 हुन्छ। 5i into -3j भनेको 15 into
आई डट जे हुन्छ, आई डट जे भनेको 90 डिग्री 0 दिन्छ। ठिक छ। सो अरूसँग गर्नु परेन, सेम भेक्टरहरू मल्टिप्लाई गरेर सम गरौँ भने हाम्रो भ्यालु आउँछ। सो यहाँनेरि -10 त्यसपछि -6 त्यसपछि 18। ठिक छ, किनभने 3k 6k हुन्छ अर्को। यहाँनेरि -16 प्लस 18 भनेको 2 हुन जान्छ। ठिक छ। डट प्रोडक्टमा जहिले पनि के याद गर्नु पर्यो त भने यदि सेम भेक्टरहरू सेम टाइप अफ भेक्टरहरू मल्टिप्लाई भइरहेछन् भने अथवा सेम युनिट भेक्टर भएको मल्टिप्लाई भइरहेछ भने यसले चाहिँ एउटा भ्यालु दिन्छ। डिफ्रेन्ट युनिट भेक्टर्सहरू मल्टिप्लाई भइरहेछ भने डट प्रोडक्ट भइरहेछ भने यसले 0 दिन्छ। ठिक छ। सो नेक्स्ट क्वेसनतिर जाउँ। फर वाट भ्यालुज अफ m आर द फलोइङ भेक्टर्स अर्थोगोनल। अर्थोगोनल भनेको परपेन्डिकुलर। सो अघि हामीले के देख्यौं भने हाम्रो a डट b भनेको के रहेछ त एक भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड र cos थीटा रहेछ। सो दुईटा भेक्टर बीच कतिखेर 90 डिग्री हुन्छ भनेर सोधेको छ। a डट b इज इक्वल्स टु यहाँनेरि मैले यिनीहरुको बीचको एंगल 90 डिग्री cos 90 डिग्री लगायो भने के हुन्छ 0 हुन्छ। सो जति बेला डट प्रोडक्ट 0 हुन्छ दुईटा भेक्टरहरु बीच त्यति बेला यसले के दिने रहेछ अर्थोगोनल अथवा परपेन्डिकुलर दिने रहेछ। ठीक छ। सो कति बेला परपेन्डिकुलर हुँदो रहेछ यो दुईटाको डट प्रोडक्ट 0 भयो भने इज इक्वल्स टु के लेख्न छ अर इज इक्वल्स टु भन्दा पनि दिस भेक्टर्स आर परपेन्डिकुलर भनेर लेख्ने सुरुमा दिस भेक्टर्स आर परपेन्डिकुलर व्हेन 3 into 2 minus 4 into 5 plus 7 into m is equals to 0 डट प्रोडक्ट यसको 0 हुनु पर्यो। सो 6 minus 20 plus 7m is equals to 0 अथवा 7m is equals to 14 र m को भ्यालु 7। सो यहाँनेरि मैले 7 हाले भने के हुने रहेछ यसले मलाई 0 दिने रहेछ। त्यसैगरी यो दुईटा भेक्टर्समा पनि mi minus 2j plus k dot mi plus mj plus k is equals to 0। सो यहाँनेरि के हुन्छ m स्क्वायर minus 2m plus 1 is equals to 0 भनेपछि m minus 1 को होल स्क्वायर is equals to 0। सो m is equals to 1। सो m को भ्यालु 1 भयो भने यहाँनेरि एउटा डट प्रोडक्ट 0 आउने रहेछ। र के याद गर्नु पर्यो सेम भेक्टर्सहरुको डट प्रोडक्ट 1 हुन्छ। ठीक छ। र डिफ्रेन्ट भेक्टर्सहरुको डट प्रोडक्ट 0 हुन्छ भन्ने कुराहरु याद गर्नुपर्ने हुन्छ। ठीक छ। यसरी हामीले अर्थोगोनल हुन्छ भनेर प्रुभ गर्न सक्छौं। नेक्स्ट क्वेशन के छ फाइन्ड द कोसाइन अफ एंगल्स बिट्विन फलोइङ पेयर अफ भेक्टर्स। अब कोसाइन अफ एंगल्स भनेको हाम्रो cos थीटा भेट्नु पर्ने हो। सो cos थीटा भेट्नको लागि हेरौं त हाम्रो फर्मुला के थियो a डट b इज इक्वल्स टु म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b cos थीटा। सो cos थीटा भनेको के हुने रहेछ a र b को डट प्रोडक्ट डिवाइडेड बाइ भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड गरौँ भने cos थीटा भेटिने रहेछ र त्यहाँबाट एंगल भेट्न सकिन्छ। सो के गर्न सकिन्छ हामीले सुरुमा a डट b भेट्नु पर्यो। सो a डट b भनेको के हुन्छ यहाँनेरि 3 into 2 minus 1 into 2 plus 2 into 4 यो कति हुन्छ 6 minus 2 भनेको 4 4 plus 8 भनेको 12 हैन यो भेट्यो। अब a को म्याग्निट्युड भनेको के हुन्छ 3 स्क्वायर प्लस 1 स्क्वायर प्लस 2 स्क्वायर यो भनेको कति आयो 9 plus 1 10 10 plus 4 13। त्यसैगरी b भेक्टर को म्याग्निट्युड भनेको 2 स्क्वायर प्लस माइनस 2 स्क्वायर प्लस 4 स्क्वायर भनेको कति आउँछ 4 plus 4 8 8 plus 16 भनेको रुट अन्डर 24 आइपुग्यो। ठीक छ। सो हामीले के लेख्न सक्यौं अब cos थीटा भनेको a डट b भेक्टर त्यसपछि दुईटाको म्याग्निट्युड को प्रोडक्टले डिवाइड गर्ने। सो यतापटि 12 छ यतापटि रुट अन्डर 13 यतापटि 24 छ। सो यसमा हामीले काम गर्यौं भने के भेट्छौं त भन्दा यहाँनेरि 13 चाहिँ त 9 plus 4 13 सरी 14 चाहिँ हुँदो रहेछ है 14 यहाँनेरि 14 भेट्यो। सो यो भ्यालु कति आउँछ त यहाँनेरि अब क्याल्कुलेट गर्दाखेरि 12 राख्यौं यतापटि 14 into 24 राख्यौं हैन। सो यहाँनेरि के आउँछ रुट 3 by रुट 7 भनेर आउँछ। ठीक छ। तपाईले ठ्याक्कै क्याल्कुलेसन गर्नु
यहाँनेरिको भ्यालुहरु त्यसरी नै काटिन्छ। अथवा यसलाई लेख्न सक्ने तरिका भनेको 21/7 भनेर लेख्न सकिन्छ। दुई ठाउँमै डिभाइड गरेर तपाईले ठ्याक्कै क्याल्कुलेटरमा भ्यालु हाल्नु भने एक्ज्याक्टली भ्यालु आइहाल्छ। तपाईले यो कुरा चाहिँ बुझ्नु पर्यो। सुरुमा ए र बी को डट प्रोडक्ट झिक्ने, त्यसपछि ए को म्याग्निट्युड बी को म्याग्निट्युड झिक्ने र cos थीटा भनेको a डट b डिवाइडेड बाइ म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b हुन्छ भनेर। ठीक छ। सो त्यसैगरी यो क्वेशनमा पनि a डट b भनेको के हुन्छ I माइनस 2j प्लस 3k डट I प्लस 3j प्लस 2k हुन्छ। यहाँनेर कति आउँछ 1 इन्टु 1 माइनस 2 इन्टु 3 प्लस 3 इन्टु 2 भनेको कति आयो 1 आउन गयो। त्यसैगरी a को म्याग्निट्युड भनेको कति हुन्छ 1 स्क्वायर प्लस माइनस 2 स्क्वायर प्लस 3 स्क्वायर भनेको 9 प्लस 4 13 रुट अन्डर 14। त्यसैगरी b को म्याग्निट्युड भनेको कति आउँछ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर भनेको रुट अन्डर 14 आउँछ। सो cos थीटा भनेको के भयो त फाइनली a डट b डिवाइडेड बाइ म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b। सो यहाँ माथि 1 छ, यतापट्टि रुट 14 छ, यहाँनेर रुट 14 छ भन्नुको मतलब हाम्रो आन्सर 1/14 आउन गयो है। एकदमै सजिलो छ। तपाईले यो कन्सेप्टहरु जब बुझ्नुहुन्छ तपाईलाई अरु प्रब्लम्सहरुमा बिस्तारै सजिलो हुँदै जान्छ। सो बेसिक कन्सेप्ट्सहरु बुझ्न जरुरी छ है। नेक्स्ट क्वेशन के छ भने सो दैट द लाइन AB is perpendicular to CD if ABCD are the points 2 3 4 यति भनेर रेस्पेक्टिभली दिएको छ यहाँनेर। सो A को पोइन्ट भनेको 2 3 4 दिएको छ, B को पोइन्ट भनेको 5 4 -1 दिएको छ, C को पोइन्ट भनेको 3 6 2 भनेर दिएको छ र D को पोइन्ट भनेको 1 2 0 भनेर दिएको छ। सो यहाँनेर हामीले ओरिजिन भन्ने एउटा पोइन्ट सपोज गर्यौं, लेट OB ओरिजिन, ताकि हामीले पोजिसन भेक्टर्सहरु भेट्न सकौं। ठीक छ। पोजिसन भेक्टर्स भनेको जनरली हामीले ओरिजिन सँग मेजर गर्छौं। OA OB OC भनेर हामी लेख्छौं नि, त्यो भनेको पोजिसन भेक्टर्स हो। सो OA भनेको कति हुन्छ हाम्रो 2 3 4 हुन्छ। त्यसैगरी OB भनेको कति हुन्छ त 5 4 -1 हुन्छ। OC भनेको कति हुन्छ 3 6 2 हुन्छ र OD भनेको कति हुन्छ त 1 2 र 0 हुन्छ। सो अब यहाँबाट मैले AB भेट्छु। AB भनेको के हुन्छ OB माइनस OA हुन्छ। OB भनेको 5 4 -1 यतापट्टि माइनस 2 3 4। सो यो भ्यालु कति आउँछ त फाइनली 5 - 2 भनेको 3 4 - 3 भनेको 1 -1 -4 भनेको -5। त्यसैगरी AB भेट्यो हामीले। अब CD भेट्नु पर्ने छ। CD भनेको OD माइनस OC गर्नुपर्ने हुन्छ। सो यो भनेको OC भनेको कति छ हाम्रो सरी OD भनेको 1 2 0 छ माइनस 3 6 2 छ। सो 1 - 3 भनेको -2 2 - 6 भनेको -4 र 0 - 2 भनेको -2 आयो यहाँनेर। अब परपेन्डिकुलर देखाउनु पर्ने छ यो दुईटा। सो दुईटा लाइन परपेन्डिकुलर देखाउनुको मतलब के हो त AB डट CD इज इक्वल्स टु चाहिँ 0 प्रुभ गर्नुपर्ने छ हामीले। ठीक छ। डट प्रोडक्ट 0 देखायौं भने त यिनीहरु बीच एंगल 90 डिग्री छ भनेर बुझ्छौं हामीले। सो यो भेटौं AB डट CD भनेको के हुन्छ AB भनेको 3 1 -5 हुन्छ र यो भनेको -2 -4 -2 छ। सो 3 इन्टु -2 भनेको -6 प्लस भन्दा नि 1 इन्टु -4 भनेको -4 -5 प्लस -2 भनेको +10। सो कति आयो -10 + 10 इज इक्वल्स टु 0 आयो। सो यिनीहरुको डट प्रोडक्ट एकअर्कासँग 0 आयो भनेपछि AB भनेको के छ त परपेन्डिकुलर टु CD छ भनेर हामीले भन्न सक्छौं यसरी। ठीक छ। एकदमै सजिलो क्वेशन। तपाईले यो पोजिसन भेक्टर बनाउन नबिर्सिनु। पोजिसन भेक्टर बनाइसकेपछि त यो क्वेशन एकदमै सजिलो हुन जान्छ है। सो यो पोजिसन भेक्टर भेट्ने अथवा तपाईले सिधै AB भनेर पनि भेट्न सक्नुहुन्छ। AB भनेको OA माइनस किनभने B भेक्टरको जे कोर्डिनेट हुन्छ OB को पनि त्यही हुन्छ। त्यो कुरा चाहिँ तपाईले याद गर्नु पर्यो।
बी को जे कोअर्डिनेट हुन्छ ओबी को पनि त्यही कुरा हो, जस्ट हामीले एउटा कन्भेन्सन फलो गरिरहेका छौँ पोजिसन भेक्टरको है। सो कन्भेन्सन फलो गर्दा राम्रो हो अझै, नभए तपाईँले डाइरेक्टली भेट्दा पनि खासै फरक चाहिँ पर्दैन। नेक्स्ट क्वेसन के छ, इफ आइजे के आर थ्री म्युचुअली परपेन्डिकुलर युनिट भेक्टर्स एन्ड ए इज इक्वल्स टू आई माइनस 2j प्लस के, बी इज इक्वल्स टू 2i माइनस 3j माइनस के आर टू भेक्टर्स, अब्टेन ए को म्याग्निट्युड, बी को म्याग्निट्युड, डट प्रोडक्ट र कस थीटा को भ्यालु भेट बनाएको छ। अल्सो फाइन्ड द प्रोजेक्सन अफ ए एन्ड बी एन्ड प्रोजेक्सन अफ बी एन्ड ए भनेर सोधेको छ। ठिक छ, क्वेसन लामो छ, पज गरेर क्वेसन सार्नु होला है। सो यहाँनिर यसले के भनेको छ, आई जे के यो तीनटा म्युचुअली परपेन्डिकुलर भेक्टर छ, एक्स तिरको आई, वाई तिरको जे, जेड तिरको के। ठिक छ, यसरी मैले माने। सो यो तीनटा भेक्टर्सहरु म्युचुअली परपेन्डिकुलर छ र हामीले दुईटा भ्यालुजहरु पनि दिएको छ। गिवन के दिएको छ त, a इज इक्वल्स टू i माइनस 2j प्लस k दिएको छ र b भनेको कति दिएको छ, 2i माइनस 3j माइनस k भनेर दिएको छ। दुईटा भेक्टर्स दियो। अब सुरुमा a को म्याग्निट्युड भेट्न सोधेको छ उले। सो a को म्याग्निट्युड भनेको के हुन्छ, यहाँनेरि 1 स्क्वायर माइनस 2 को होल स्क्वायर प्लस 1 स्क्वायर भनेको के आउँछ, 6 आउँछ हैन। यो भ्यालु कति आउने भो, 6 आउने भो। त्यसैगरी b को म्याग्निट्युड भनेको 2 स्क्वायर प्लस माइनस 3 को स्क्वायर माइनस 1 को स्क्वायर भनेपछि 4 प्लस 9 प्लस 1 भनेको रुट अन्डर 14 आइपुग्यो। सो अब a डट b भेट्नु पर्यो है, डट प्रोडक्ट भेट्नु पर्यो। सो a डट b भनेको के हुन्छ त, i माइनस 2j प्लस k डट 2i माइनस 3j माइनस k हुन्छ। सो सेम वालाको प्रोडक्ट हुन्छ, डिफ्रेन्ट वालाको हुँदैन। सो यहाँनिर के हुन्छ, 2 प्लस 6 माइनस 1 इज इक्वल्स टू 7 हुन्छ। ठिक छ, यति भेट्यो। अब बाँकी रह्यो अर्को भनेको cos थीटा। cos थीटा भनेको के हो, a डट b डिवाइडेड बाई a को मोडुलस र b को मोडुलस। सो यहाँनिर 7 रुट अन्डर 6 अनि रुट अन्डर 14 भनेपछि यहाँनिर 7 बाई 6 इन्टु रुट 2 इन्टु रुट 7 भनेपछि यहाँनिर अब तपाईले जुन फर्मेटमा लेखिनु भयो, यतापट्टि 7 यतापट्टि 2 रुट 3 हुन्छ। ठिक छ, यसलाई रुट 2 इन्टु रुट 3 मा डिवाइड गर्यो, यसरी लेख्दा पनि हुन्छ। अब अर्को क्वेसन के सोधेको छ भन्दा, प्रोजेक्सन अफ ए एन्ड बी। खासमा प्रोजेक्सन अफ ए एन्ड बी भन्दा प्रोजेक्सन अफ ए अन बी र प्रोजेक्सन अफ बी अन ए चाहिँ हुनु पर्ने हो है। क्वेसनले चाहिँ यसरी सोध्नु पर्ने हो, प्रोजेक्सन अफ ए अन बी। ठिक छ, ए लाई बी मा प्रोजेक्ट गर्यो भने के हुन्छ त्यो भनेर। सो प्रोजेक्सन अफ ए अन बी, ठिक छ, प्रोजेक्सन अफ ए अन बी भनेको के हुन्छ त, ए डट बी डिवाइडेड बाई ए हुन्छ। सो यो भनेको 7 डिवाइडेड बाई रुट 6 हुन्छ। त्यसैगरी प्रोजेक्सन अफ बी अन ए भनेको के हुन्छ, ए डट बी डिवाइडेड बाई बी भनेको 7 बाई रुट 14 मान्छे यो भनेको 7 बाई 2 हुन जान्छ। ठिक छ, सो यसरी चाहिँ हामीले, सरी यस्तो त हुँदैन, 7 बाई यहाँनिर रुट 2 रुट 7 भनेर छुट्याउन सकिन्छ। सो 7 बाई रुट 2 यसरी गरे है। सो खासमा प्रोजेक्सन अफ ए एन्ड बी भनेको, सपोज यो ए भेक्टर भयो, यो बी भेक्टर भयो, ए लाई बी मा प्रोजेक्ट गरियो भने जुन यो भ्यालु भेट्छौँ हामी प्रोजेक्सनको, सपोज यो थीटा भयो, यहाँनिर cos थीटा भनेको के हुन्छ त, यो भ्यालु सपोज यसलाई x मान्यौँ भने x बाई a हुन्छ। सो x इज इक्वल्स टू a cos थीटा जस्तो भयो हैन। अब cos थीटा भनेको के हो, a डट b डिवाइडेड बाई a b हुन्छ, a काटिन्छ र यो भनेको के हो त, प्रोजेक्सन अफ a अन b भन्दा नि b अन a चाहिँ भएछ है यो। त्यसैगरी मैले ठ्याक्कै उल्टो काम गरिदिएँ अरे। अब यताबाट यता प्रोजेक्ट गरे भने चाहिँ के हुन्छ, cos थीटा भनेको
x by b हुन्छ। सो x इज इक्वल्स टु b cos थीटा हुन्छ। सो b cos थीटा भनेपछि b इन्टु a डट b डिभाइडेड बाई ab। सो यो भनेको प्रोजेक्सन अफ के हुन्छ त a on b यसरी भेट्न सकिन्छ। ठीक छ। सो यो चाहिँ प्रोजेक्सनको कुराहरु हो है। यसरी तपाईले प्रोजेक्सनहरु भेट्न सक्नुहुन्छ। a on b भनेपछि a लाई b मा प्रोजेक्ट गरियो, b on a भनेपछि b लाई a तिर प्रोजेक्सन गरियो भनेर भन्नु खोजे है। अब नेक्स्ट क्वेशन छ, फाइन्ड द एंगल्स अफ ट्रायंगल व्हिच vertices are 7j plus 10k minus I plus 6j plus 6k र minus 4i plus 9j plus 6k भनेर सोधेको छ। सो यसको के भेट्नु पर्ने छ, एंगल भेट्नु पर्ने छ। मैले एउटा फिगर बनाएको छु। सो लेट O be the origin, ठीक छ, O be the origin and A B C are the vertices of triangle। vertices of triangle भनेर लेखे मैले। vertices of triangle के त ABC भनेर। सो अब पोजिसन भेक्टर भेटौं यहाँनेरि। OA भनेको के हुन्छ, OA भनेको चाहिँ हाम्रो 7j plus 10k हुन्छ। त्यसैगरी OB भनेको के हुन्छ त -i plus 6j plus 6k हुन्छ। त्यसैगरी OC भनेको के हुन्छ -4i plus 9j plus 6k भनेर हुन्छ। OA OB OC भेट्यो। अब यहाँबाट AB हाम्रो भर्टिस ट्रायंगलको साइडहरु भेट्नु पर्यो, AB BC र AC। सो AB भनेको के हुन्छ त OB minus OA हुन्छ। OB भनेको के भयो -i plus 6j plus 6k भयो माइनस यहाँनेरि 7j plus 10k हुन्छ। यहाँ कति आउँछ त -i minus j minus 4k हुन्छ। BC भनेको OC minus OB हुन्छ। OC भनेको के भयो -4i plus 9j plus 6k minus OB भनेको -i plus 6j plus 6k हुन्छ। सो कति आयो त यो भ्यालु -3i plus 3j भनेर आयो, अर्को भ्यालु 0 भयो। त्यसैगरी AC भनेको के हुन्छ OC minus OA हुन्छ। सो OC कति छ त -4i plus 9j plus 6k छ र OA भनेको हाम्रो 7j plus 10k छ हैन। सो यहाँ कति आयो -4 - 7 भनेको -11j अनि 9j को जस्ताको त्यस्तै भयो। 6k - 10k भनेको -4k चाहिँ हाम्रो भ्यालुजहरु आयो। ठीक छ। CA अथवा AC भेट्यौं भने हामीले CA भेट्यौं यहाँनेरि 7j रहेछ है। 7j भनेको चाहिँ अलिकति गल्ती भएछ है 7j। सो यहाँनेरि -4i भयो। त्यसपछि 9 - 7 भनेको +2j भयो र अन्तिममा -4k चाहिँ हुन गयो। अब तपाईले यसलाई नि CA लेख्नु भने उतापटि नेगेटिभ हुन्छ। सो 4i minus 2j plus 4k तपाईले लेख्न सक्नुहुन्छ। ठीक छ। अब यहाँनेरि डट प्रोडक्ट्सहरु हामीले भेट्नु पर्ने हुन्छ है। अब डट प्रोडक्ट्स भेट्दा सुरुमा AB र BC बीच भेटौं। AB डट BC भनेको के हुन्छ भनेर -i minus j minus 4k डट -3i plus 3j हुने भयो। सो यहाँनेरि के आउने भयो त अनि यहाँनेरि +0k पनि थप्न पाइयो हैन। +0k पनि थपौं। सो -1 - 3 भन्छ यहाँ +3 भयो र यतापटि -3 भयो, उतापटि 0 भयो। सो भ्यालु 0 आयो। AB र BC बीचको एंगल 90 डिग्री हुँदो रहेछ। त्यसैगरी BC * CA गरियो। BC र CA गरियो।
BC र CA गरियो भने के आउँछ BC भनेको -3i + 3j हैन त्यसै गरी CA भनेको के छ त 4i - 2j + 4k छ यसको मतलब कति आयो -12 - 6 भनेको -18 आइपुग्यो ठीक छ -18 त्यसै गरी CA.AB CA.AB भनेको चाहिँ कति आउँछ CA भनेको 4i - 2j + 4k हुन्छ डट यहाँनिर के हुन्छ AB भनेको अर्को -i - j - 4k भयो सो यहाँनिर -4 + 2 -16 हुन्छ सो कति आउँछ -20 + 2 भनेको -18 आउँछ ठीक छ अब यहाँनिर AB र BC हेरौँ है यहाँनिर AB र BC छ यहाँनिर 0 भेटियो भने यिनीहरु बीचको एंगल पर्दैछ 90 डिग्री छ सो यहाँनिर के लेख्न सक्यो फर एंगल B since AB dot BC is equals to 0 therefore angle B भनेको कति हुन्छ 90 डिग्री हुन्छ हैन अब फर एंगल A को लागि हामीले के गर्न सक्छौं त भने एंगल A हेर्नु है यहाँनिर एंगल A जुन छ एंगल A भनेको चाहिँ CA र AB ठीक छ त्यसको लागि छ अब हामीले त यहाँनिर जुन सपोज यसरी एउटा लाइन क्रिएट गरौँ कुन एंगल चाहिँ लिनु पर्ने हो त खासमा यो एंगल पनि त यो जुन एंगल छ यहाँनिर यसरी मैले लाइन ताने भने यो एंगल पनि हो र यो एंगल पनि हो सो कसरी चाहिँ मैले लिन सक्छु होला त भने यहाँनिर डाइरेक्सन हेर्नु पर्यो हामीले यहाँनिर के भेटिरहेछौं CA भेटिरहेछौं हैन मुस्तिर जाउँ CA भेटिरहेछौं सो यो लाइन यतातिर जान खोजिरहेछ अर्को लाइन यसरी माथि आइरहेछ भने चाहिँ यो एंगल भेट्नु पर्यो तर सपोज यहाँनिर यताबाट आइरहेछ यतातिर जान खोजिरहेछ भने यो डाइरेक्सनमा जान खोजिरहेछ हैन अब यताबाट एंगल भेट्दा यस्तो डाइरेक्सन भयो सो यहाँनिर खासमा cos 180 - a एंगल दिन्छ यसले जुन यहाँ पटिको एंगल छ यो एंगल चाहिँ यतापटि दिने हुन्छ सो हामीले कसरी भेट्न सक्छौं त भने सपोज यहाँनिर ठ्याक्कै यो एंगल भेट्नु पर्ने हुन्छ हामीले यो एंगलको त आको छैन AB र BC छैन हो त्यस्तो खालको त छैन यहाँनिर सो यहाँनिर फर A भनेको cos 180 - a गर्छौं हामीले अनि यहाँनिर A एंगलको लागि CA डट AB डिवाइडेड बाइ CA र AB निकाल्नु पर्यो अब CA डट AB भनेको -18 छ र CA कति निक्लिन्छ त भन्दा CA को भ्यालु भनेको चाहिँ 6 निक्लिन्छ र AB को भ्यालु भनेको हाम्रो AB जुन माथि छ AB को भ्यालु भनेको √18 निस्किन्छ सो कति आउने रहेछ इज इक्वल्स टु -1/√2 सो यहाँबाट कति आयो -cos A इज इक्वल्स टु -1/√2 भनेको A को भ्यालु 45 डिग्री आयो अब A 45 डिग्री आयो B 90 डिग्री छ भने C भनेको 180 - A - B हुन्छ यसको मतलब कति आउँछ 45 डिग्री नै हाम्रो आन्सर आउँछ ठीक छ तपाईले किन हामीले त्यो एंगल लियौं भन्ने कुरा बुझ्नु भएन किन हामीले cos 180 - a लेख्यौं भन्ने कुराहरु चाहिँ बुझ्नु पर्छ किन लेखियो होला भनेर म फेरि एकचोटी तपाईहरुलाई बुझाइदिन्छु है सो यहाँनेरि जनरली हामीले एंगल्स भन्ने कुरा चाहिँ के गरेर हुन्छौं भने एन्टी क्लकवाइजमा भेटिरहेको हुन्छौं हैन सो यदि मैले यसरी यो एंगल लिए भने के हुन्छ यो भनेको त क्लकवाइज पोर्सनमा आयो हैन यसलाई नेगेटिभ लेखेर गर्नु पर्ने हुन्छ सो मैले यो एंगल यतापटि लिए भने त यो त एन्टी क्लकवाइज छ नि हो त्यो भएर एन्टी क्लकवाइज लिया यहाँ पनि के हुन्छ जनरली मैले यस्तो तरिकाले एंगल भेटे भने यहाँनेरि यो एंगल भनेको क्लकवाइज हुन्छ तर मैले त एन्टी क्लकवाइज भेट्नु पर्ने जसो यो डाइरेक्सनमा भेटिरहेको हुन्छ यहाँ पनि किन हामीले गरेनौं भन्दा यो पनि एंगल यतापटि भेट्यो तर 90 डिग्री भयो सो यो 90 डिग्री भेट्नु र यतापटि 90 डिग्री एउटै कुरा हुन्छ सो त्यसलाई चाहिँ डाइरेक्टली लेखायो सो क्लकवाइज र एन्टी क्लकवाइजको कन्सेप्ट हो धेरै ठुलो केही पनि छैन सो क्लकवाइज र एन्टी क्लकवाइजको कन्सेप्टमा भेट्या हो यसले ठीक छ क्लकवाइज
हामी लिँदैनौँ जेनरली, हामीले एन्टी क्लकवाइज लिने गर्छौँ। सो त्यो भएर चाहिँ के हुन्छ, त्यहाँको भ्यालु हामीले त्यसरी लेख्या हो। ठिक छ। सो अर्को प्रब्लममा पनि आउँछ यो कुरा, र त्यो प्रब्लम पनि बुझौँ ल। सो द्याट द 3 पोइन्ट्स हुज पोजिसन भेक्टर्स आर यति यति भनेर दिएको छ, फर्म्स द साइड्स अफ अ राइट एङ्गल ट्रायङ्गल, अल्सो सो द्याट द रिमेनिङ 2 एङ्गल्स अफ अ ट्रायङ्गल आर यति। सो सुरुमा ट्रायङ्गल बनाउनुभन्दा अगाडि सपोज कुनै एउटा ट्रायङ्गल बनाइयो है। सो यसको सोलुसन चाहिँ कसरी गरौँ भने, लेट ओबी ओरिजिन भनेर सपोज गरौँ। ठिक छ, ओबी ओरिजिन भनेर सपोज गरौँ। राइट एङ्गल भेटिसकेपछि हामीले ठ्याक्क ट्रायङ्गल पनि बनाउन सक्छौँ है। सो ओबी ओरिजिन भएपछि ओ सपोज हामीले ओए भनेर कुन चाहिँलाई भन्यौँ त भन्दा 2i माइनस जे प्लस के लाई ओए भन्यौँ। ओबी भनेको के भन्यौँ त आई माइनस 3j माइनस 5k लाई मान्यौँ, र ओसी भनेको के हुन्छ 3i माइनस 4j माइनस 5k छ। अब एबी बीसी र एसी नै छ, अगाडिकै जस्तो लिएँ मैले। सो एबी भनेको के हुन्छ, यहाँनिर डाइरेक्टली मैले गरिदिएँ, अथवा प्रोसेस वाइज नै गरौँ। ओबी माइनस ओए हुन्छ। सो ओबी भनेको के छ, आई माइनस 3j माइनस 5k भनेर छ, र ओए भनेको के छ 2i माइनस जे प्लस के भनेर छ, ब्र्याकेट भित्र छ 2i माइनस जे प्लस के। सो यहाँनिर कति आयो माइनस आई, यहाँनिर माइनस 2j र माइनस 6k भनेर आयो हैन, यसरी लेख्न सक्नुहुन्छ। सो एबी भनेको कति आयो त माइनस आई, त्यसै गरी बीसी भनेको कति आउँछ ओसी माइनस ओबी। ओसी लाई त हामीले यसरी पनि लेख्न सक्छौँ नि, 3 माइनस 4 माइनस 5 भनेर लेख्न सक्छौँ। अनि ओबी भनेको 1 माइनस 3 माइनस 5 भनेर लेख्न सक्छौँ। 3 माइनस 1 भनेको 2, माइनस 4 प्लस 3 भनेको माइनस 1, र माइनस 5 प्लस 5 भनेको 0। सो 2 माइनस 1 0 चाहिँ बीसी को भ्यालु आउन गयो। ठिक छ, 3 माइनस 4 सरी माइनस 4 रहेछ है। सो माइनस 4 भनेपछि यहाँनिर 1j आउँछ है। त्यसपछि सीए, सीए भनेको के हुन्छ ओए माइनस ओसी हुन्छ। सो ओए भनेको के हुन्छ 2 माइनस 1 1, ओए भनेको, ओसी भनेको चाहिँ 3 माइनस 4 र माइनस 5 हुन्छ। सो यहाँनिर कति आयो माइनस 1 5 र 6 चाहिँ हाम्रो के आयो त भ्यालु आउन गयो। अब तिनटैको प्रोडक्ट भेट्यौँ है। सो यसलाई पनि मैले माइनस 1 माइनस 2 र माइनस 6 भनेर लेखेँ। सो यहाँनिर एबी डट बीसी, एबी डट बीसी भनेको के हुन्छ माइनस 1 माइनस 2 र माइनस 6 डट 2 माइनस 1 1 भनेको माइनस 2 प्लस 2 माइनस 6 इज इक्वल्स टू माइनस 6 भयो। त्यसै गरी एबी बीसी भयो, एसी र सरी एसी होइन बीसी र सीए, बीसी र सीए भनेको कति हुन्छ हेरौँ 2 माइनस 1 1 डट माइनस 1 5 र 6। सो कति आउँछ माइनस 2 माइनस 5 प्लस 6 भनेको माइनस 7 प्लस 6 भनेको माइनस 1। एबी बीसी, बीसी एबी बीसी, बीसी सीए भयो। अब सीए एबी, सीए एबी, सो सीए एबी भनेको कति आउँछ माइनस 1 5 6 छ हैन, डट अब एबी भनेको माइनस 1 माइनस 2 माइनस 6। सो यहाँनिर कति आयो 1 माइनस 10 माइनस 36 बीसीसीए। ठिक छ, बीसीसीए, सीए भनेको सीए माइनस 1 5 6, सीए को भ्यालु कति मिस्टेक को जस्तो लाग्यो मलाई, ओसी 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 भनेको यहाँ त्यही मिस्टेक रहेछ क्या, ठ्याक्कै 4k छ, यहाँनिर 4 हुनुपर्ने हो हैन, यहाँनिर पनि लेखिरहेको छु। यहाँनिर कति आउँछ त 5 आउनु पर्ने हो है, यहाँनिर 5 आउनु पर्ने हो, अनि यहाँनिर 5 छ। सो माइनस 2 माइनस 5
यहाँनिर 5 छ भने चाहिँ यहाँ -2 आउनु पर्ने हो। BC र CA, BC.CA भनेको कति आउँछ त? BC.CA भनेको चाहिँ -2 -5, सो यहाँनिर पनि -1 रहेछ, हल्का मिस्टेक भएछ, यहाँनिर 3 आउँछ। सो 135 -135 आयो, सो यहाँनिर 3 हुन्छ, सो यहाँनिर -3, सो इजिकल्स टु 0 आउँछ। त्यसै गरी यहाँनिर हाम्रो CA.AB भनेको -1 3 5 छ, सो कति आउँछ त यो? 1 -6 -30 भनेको -35 आयो। सो यति हाम्रो भ्यालु हुने गयो हैन त। अब यसपछि हामीले के लेख्न सक्छौं भने यहाँ हेरौँ है त। अब BC र CA बीचको कति छ? 0 डिग्री छ। सो एंगल B भनेको कति भयो? 90 डिग्री भयो हैन। अब एंगल A भेट्नु पर्ने छ भने हामीले के गर्न सक्छौं? cos 180 - A। अब चाहिँ ट्रायंगल बनाऊ है। सो यसरी मैले ट्रायंगल बनाए भने हाम्रो एंगल B चाहिँ 90 डिग्री भयो, यो A भयो, यो C भयो नि, AB BC CA छ, यतापट्टि ओरिजिन छ होला जुन चाहिँ हरेक पोइन्टसँग कनेक्टेड छ यसरी। ठीक छ, यसरी कनेक्टेड छ। अब A एंगल भेट्नु भनेको के हुन्छ त? cos 180 - A, यो भनेको CA.AB डिवाइडेड बाइ CA को म्याग्निट्युड र AB को म्याग्निट्युड। CA.AB भनेको -35 र CA भनेको कति हुन्छ त? यसको स्क्वायर गर्दै जानुस् त कति आउँछ? 25 + 9 भनेको 34, √35 नि आयो। सरी, 25 + 9 भनेको 34 यो √35 आयो। यतापट्टि AB भनेको कति आउँछ? 36 + 4 भने 41 भनेपछि कति आउने रहेछ? यहाँनिर -35/41। सो यो भनेको त -cos A हुन्छ। सो cos A भनेको कति आयो? 35/41 आउनु भयो। ठीक छ। त्यसै गरी एंगल C पनि भेट्नु पर्यो। एंगल C भनेको cos 180 - C हुन्छ हैन। यो भ्यालु त भेटिहाल्नुहुन्छ नि, म्याग्निट्युडको भ्यालु त cos 180 यहाँनिर 0, सरी यो एंगल C हो है, CBA। ल यहाँनिर हाम्रो ठ्याक्कै CA भनेको चाहिँ उल्टोतिर हुने रहेछ, यसरी CA भयो। त्यसपछि BC भनेको यतातिर र अर्को छ AB। सो AB भनेको यतातिर हुन्छ है, त्यो उल्टो भएछ। सो cos यहाँनिर हामीले C भेट्यौं, यो एंगल C हुन्छ। ठीक छ। यहाँनिर BC.CA बीचमा 0 भयो त, मैले त C एंगल सोचेछु। cos 180 - C भने चाहिँ कति हुन्छ? यहाँनिर CA सरी B एंगल B मा चाहिँ, सो एंगल B मा CB BC डट के हुन्छ? AB BC.AB डिवाइडेड बाइ म्याग्निट्युड अफ BC म्याग्निट्युड अफ AB। सो यो कति आउँछ त? BC.AB भनेको कति छ? BC.AB भनेको -6 छ। BC को भ्यालु कति आउँछ? √41 आउँछ र AB को भ्यालु कति आउँछ? AB को भ्यालु BC को भ्यालु √6 होला। BC को भ्यालु √6 आउँछ अनि AB को भ्यालु √41। सो यहाँनिरबाट कति आयो? -√6/41 भनेपछि cos 180 - B भनेको कति हुन्छ? -cos B। सो cos B भनेको 6/41। सो यो क्वेशन अलिकति धेरै इरोर्सहरु आयो, त्यही पनि सायद बुझ्नुभयो होला तपाईहरुले हैन। मैले ठ्याक्कै इरोर्सहरु चाहिँ मेन्टेन गरिदिए र इरोर्सहरु कहिलेकाहीँ आउँछ यस्तो खालको। सो झुकिनु भएन, इरोर्सहरुले तर्साउनु भएन है। ठीक छ। सो आजको लागि हामी यति नै गर्छौं। कतै प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। सो यो प्रब्लम त बुझ्नु भयो होला। यहाँनिर इरोरहरु मैले अलिकति इरोरहरु गरे, त्यो इरोरहरुको लागि माफी पाऊँ। तर जे होस् अबको चाहिँ जे होस् न्युमेरिकली करेक्ट छ। ठीक छ। डाइरेक्सनहरु हल्का मेन्टेन गर्ने
तपाईँले आफ्नो अनुसार एउटा सर्टेन डिरेक्सन दिने है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।